काउसुती नगरपालिका पिठौलीका एकजना शिक्षक प्रिन्सिपल जुन आफै बोर्डिङ सञ्चालन गरेर बस्नु भएको छ, आज यो बिहान देखिरहनु भएको छ, उहाँ यही बोर्डिङको गाडीलाई नै एम्बुलेन्सको रूपमा प्रयोग गरेर बिरामीहरू धमाधम बोकिरहनु भएको छ। अहिले हामी आउँदा पनि उहाँले बिरामी नै लिएर आइरहनु भएको थियो, कोरोना संक्रमितलाई नै लिएर आउनु भएको छ। उहाँसँग म जुन उहाँको यो महान विचारलाई म एकदमै हृदयदेखि सल्युट गर्न चाहन्छु। जनसमुदायलाई मेरो के बिन्ती छ भन्दा, प्लिज चाहिँ घरमै बसौँ, सेफ हुँ, बाहिर ननिक्लियौँ, अनावश्यक काममा नहिँडौँ। भोलि यसलाई एउटा चेन छ, यसको चेन 14 दिनको चेन भनेर छ, यो तोड्न सकियो भने सकियो। दर्शकबिन नमस्कार, न्युज नेपालको साथमा म निरु गौतम। यतिखेर हामी मध्यबिन्दु जिल्ला अस्पतालमा आइपुगेका छौँ र यतिखेर देश नै पुरै विश्व नै भयावह भएको छ, कोरोनाले एकदमै संक्रमित बढिरहेको छ। केही दिन अगाडि नै तपाईँहरूले देखिसक्नुभयो, बिरामी छटपटिएर देवचुलीका एकजना व्यक्ति जुन कोरोनाले छटपटिएर जुन साधनै नपाएर ट्र्याक्टरमा लोड गरिरहँदाखेरि उहाँको मृत्यु भयो। मलाई जेसुकै होस्, म आफू सङ्क्रमित भएर पनि मैले अन्य बिरामीहरूलाई चाहिँ बिरामी अस्पतालसम्म पुग्न नपाएर त्यो ट्र्याक्टरमा लोड गरेर जस्तो अवस्था त्यस्तो मृत्यु चाहिँ हुन नपरोस् भनेर जुन विचार बोकेर आज उहाँले बोर्डिङको गाडीलाई नै एम्बुलेन्सको रूपमा प्रयोग गरेर बिरामी बोकाइरहनु भएको छ, बोकिरहनु भएको छ र उहाँसँग म केही कुराकानी गर्छु। नमस्ते सर। नमस्कार। नमस्कार सर। हजुरको नाम? तिलकचन्द सापकोटा। तिलकचन्द सापकोटा। तपाईँको घर? मेरो चाहिँ काउसती 12 पिठौली। पिठौली हजुर। तपाईँ अहिले यो बोर्डिङको गाडीलाई नै एम्बुलेन्सको रूपमा लिएर धमाधम दौडिरहनु? हजुर हजुर हजुर। तपाईँले सँगै तपाईँको छिमेकी ठाउँ स्थान जहाँ देवचुलीमा घटेको घटना त पक्कै पनि हेर्नुभयो? हजुर। त्यसले गर्दा यसो सोचेँ, आखिर चाहिँ जम्मै मान्छे पछि पर्ने, जम्मैले चाहिँ एक खालको चाहिँ मानवता जब देखाउन नसक्ने, चाहिँ मानव चाहिँ लाई एक खालको चाहिँ सहज रूपमा ग्रहण गर्न नसक्ने अवस्था देखेर ठिकै छ, आखिर चाहिँ यो महामारीमा लड्नै पर्छ, गर्नै पर्छ। मसँग गाडी छ, मेरो प्राइभेट अर्को गाडी पनि छ, त्यहाँ अक्सिजन सबै राखेको छु मैले चाहिँ। अक्सिजन जस्तो मलाई प्रयोग गर्न त आउँदैन, बाहिर कहीँ गाह्रो पऱ्यो भने अक्सिजन अनि गरेर त्यो चाहिँ सबै जोड्ने संयन्त्र चाहिँ साथमै छ अर्को प्राइभेट गाडीमा। यो चाहिँ बिरामी पहाडीपट्टि राखेर सेफसँग सेनिटाइजर गर्दै बोक्छु मैले चाहिँ। भएको छ आफूलाई पनि, मर्नु त मान्छे एक दिन सबैजना मर्नु नै पर्छ, तर आफूलाई पनि कतै कोरोना संक्रमण हुन्छ कि भन्ने त्यो डर चाहिँ पैदा भयो कि भएन सर? अनि त्यस्तो डर चाहिँ खास लाग्दैन, डर चाहिँ तर सम्पर्क आफू चाहिँ जो सेफ चाहिँ हुनु पऱ्यो, आफू पनि सेफ भएर नै अरूलाई केही गर्न सकिन्छ। आफै अब सङ्क्रमणले साँध्यो, केही गाह्रो पऱ्यो भने त्यस्तो अवस्थामा अरूले पनि जुन गर्ने एउटा सेवा भाव छ त्यो पनि कन्टिन्यू गर्न सकिन्न। तपाईँको यो भावनालाई चाहिँ एकदमै हृदयदेखि नै सल्युट गर्न चाहन्छु म, किनकि जुन दायित्व समाजमा यसले गर्छ उसले गर्छ भन्नुभन्दा पनि मैले यो गर्छु त्यो गर्छु भनेर धेरैले धेरै ठाउँमा भाषण गरे तापनि तर भाषणमै सीमित भएको छ, काममा चाहिँ अगाडि बढेको छैन। जुन तपाईँले काम गर्नुभएको छ एकदमै यसरी नै सबैले काम गर्दै जाने हो भने मान्छे मर्नु त एकदमै पर्छ, तर अस्पतालमै पुग्नै नपाइकन छटपटी त्यो अवस्था, त्यो ट्र्याक्टरमा लोड गर्दाखेरिको त्यो आमा छोराले गरेको त्यो सङ्घर्ष, ट्र्याक्टरमा कसरी बेड नपाएर अस्पतालसम्म पुग्न नपाएर छटपटेको मृत्यु चाहिँ, त्यो चाहिँ मृत्यु अब भोग्नु पर्दैन कि भनेर नि तपाईँले यो काम हजुर एकदमै त्यही घटनाले छोयो, हटाउस गरेर जस्तो केही गर्दा आखिर इन टाइममा पुऱ्यायो, इन टाइम अक्सिजन पुऱ्याउन सक्यौँ होइन, त्यो अवस्थामा फोक्सो पनि अलि चाहिँ कम एट्याक गर्नेछ उसले, जब चाहिँ अक्सिजन कम हुन्छ अनि फोक्सो चाहिँ हान्दैन यसैले कि, अब फोक्सो हाने फोक्सो चाहिँ त्यसले सङ्क्रमण गरायो भने अनि त्यहाँ त्यसपछि अनि अर्को सास फेर्न गाह्रो हुने अनेक चाहिँ हुनेछ, अनि मान्छे मृत्यु वरण गर्ने चाहिँ मान्छेले, त्यो रहेछ मेन चाहिँ। टाइममा चाहिँ अन टाइम जाने तर आत्तिनु भएन, मनोबल नझारौँ, मनोबलै खस्यो भने चाहिँ आखिर चाहिँ अरू चाहिँ केही प्रगति हुन्न। पहिला मनोबल दर गर्ने अनि डिस्टेन्सिङ कायम गर्ने, जो चाहिँ अब जस खानपिनमा पनि अलिक चाहिँ तातो झोरिलो, अलि चाहिँ ताकतवर, अलि इम्युनिटी विकास गर्ने खालको चाहिँ म त्यो बिरामी बोक्दा थाहा पाएको। म मेडिकल कलेज पुगेँ, पुरानो मेडिकल कलेज पुष्पाञ्जली, त्यहाँ गएँ, त्यहाँ चाहिँ सिट पाएको छैन, बेड पाएको छैन, मान्छेले चाहिँ बाहिर पुरा रुवावासी छ, जस मेरो एकदम आम जन अन्य अवस्थामा यस्तो भयावह स्थिति मैले देख्छु, अब साह्रै डराउनु त अब चाहिँ नडराउनु होला, जसमा आत्मबल चाहिँ दर राख्नु होला, एकदमै सेफ भएर बस्नु होला, घरै बस्नु होला, मेरो एकदम विनम्र अनुरोध छ। मेरो कतिजना बिरामीलाई तपाईँले अहिलेसम्म उद्धार गर्नुभएको छ? संक्रमित कतिजना? 3-4 दिन अगाडिसम्म जम्मा 4 जना बोकेको थिएँ हिजोसम्म, आज बिहान 4 जना, आज बिहान मात्रै एकदम हजुर एकदमै भयावह देख्छु मैले चाहिँ। एकदमै सेफ हुनु, एकदमै घर बस्नु, बाहिर ननिक्लिनु,
अब त्यस्तो बाहिर निक्लिनु पर्यो भने सेनिटाइज युज गर्नु होला, मास्क प्रयोग बाई द वे नजिक नजिक अब केही कसैलाई खाँचो साह्रो पऱ्यो भने छरछिमेकीले फुकाइदिउँ, आखिर छरछिमेकीबाटै पनि केही हेल्प हुनसक्छ, त्यहीँबाट फुकाएर यो बाटोमा लथालिङ आउने अवस्था चाहिँ नबनोस्, यसको चेन तोडौँ, यसको चाहिँ यसको जुन चाहिँ एउटा चेन यसलाई ब्रेक गर्न बित्तिकै केही कन्ट्रोल होला जस्तो लाग्छ मलाई चाहिँ। अनि कोरोना त अघिल्लो वर्ष पनि भइसक्यो, झन्डै एक वर्ष बितिसक्यो, अघिल्लो जुन कोरोनामा जति मान्छे भयावह भएका थिए, जति डराएका थिए, त्यति अहिले चाहिँ मान्छे सचेत नभएको हो कि जस्तो मलाई पनि लाग्छ, तपाईँलाई के लाग्छ? अनि मान्छे त सचेत त जस भएकै देख्छु मैले चाहिँ, जस मान्छे एकदमै अहिले मास्क लाएर हरेक कुरा छ, तर पनि पोहोरको र पोहोरको र होइन म पनि त्यही भन्ने ऱ्याङ्कको मान्छे हो म पनि कि वास्तवमा, अब पुरा लकडाउन भएको छ, केही छैन, चाहिँ यो कोरोना केही होइन भनेर पोहोर बसियो, जब अहिलेको चाहिँ त्यो सङ्क्रमण अलिक फरक खालको देखेँ मैले चाहिँ मेरो बुझाइमा, हजुर एकदमै आफू हिँडेर देखिँदैछ, अब घर बसेर मैले पनि देख्थिनँ वास्तवमा, कोरोना केही नै होइन भन्थेँ मैले चाहिँ, जब हस्पिटल बेड पुगेँ, हस्पिटल बिरामीले भर्ना नगर्ने अवस्था देखियो, ए परेबाट त त्यो चाहिँ सिटी स्क्यान देख्ने बित्तिकै यसो रोक्छ ए गरेर चाहिँ छिर्न दिन यस्तो अवस्था छ, एकदम सेफ हुनु होला, एकदमै घरै बस्नु। तर यो सुरक्षाको साधनको इन्तजाम कसरी भयो, के गर्नुभयो, जस्तो सेनिटाइज पनि उत्तिकै मात्रामा तपाईँले युज हुन्छ, यो जुन पिपी लगाइरहनु भएको छ त्यो के कसरी? अनि तपाईँ आफ्नै म्यानेज हो, आफ्नै म्यानेज छ, चाहिँ यो पिपी पनि अब अहिले फेरि त्यही चारवटा पिपी सहयोग दिनुभयो, जो चारवटा चाहिँ चारवटा स्टक छ, अब यो चाहिँ मैले यो अहिले लगाएको छु यो चाहिँ, अनि गरेर यो जुमै अब सेनिटाइज लगभग 5 लिटर जान्छ डेली चाहिँ, 5 लिटर गाडी पनि सेनिटाइज गर्नु पऱ्यो, आफू पनि पुरा चाहिँ भिज्नै पऱ्यो, अनि ग्यास सिलिन्डर पनि राख्यो, त्यो अक्सिजन पनि छ मसँग चाहिँ, अक्सिजन चाहिँ बाइदियो कि आफू युज गर्न जान्दैन, कसरी प्रयोग गर्ने, खै कतै गाह्रै पऱ्यो भने तुरुन्त अब कोही हेल्प गर्ने मान्छे भएको अवस्थामा, नर्स भएको अवस्थामा मैले ल्याएर स्टकै गरेको छु मैले चाहिँ। जुन तपाईँले काम गर्नुभएको छ त्यो आफ्नो एउटा उदाहरणै हो, तर यो काम गर्नुपर्ने र यो दायित्व निभाउनु पर्ने चाहिँ अब अहिले भन्ने हो भने स्थानीय निकाय यहीँ छन्, स्थानीय सरकार छन्, यो स्थानीय निकायसँग के गुनासो छ सर? अनि मलाई थोरै चाहिँ अहिले पोहोरको इभेन्ट मलाई याद चाहिँ थोरै बोल्न मलाई, प्रेम शङ्कर मर्दनी हुनुहुन्छ नि पिठौलीमा चाहिँ हाम्रो कुमारजीको चाहिँ आमा बित्नुभयो, अनि गएर चाहिँ दिदी दुईजना बित्नुभयो कि, अनि लास्ट उठाउनु नसक्ने अवस्था आयो, त्यो अवस्थामा चाहिँ पोहोरको हिसाबमा त्यो प्रेम शङ्कर मर्दनी हाम्रो काउसतीका चाहिँ उपमेयर, त्यसो उहाँले जुन चाहिँ एउटा खालको दम देखाउनु भयो, त्यो एक खालको चाहिँ जुन सदा सहायता देखाएर त्यो लास उठाइयो, भलै उठायो, मिसिनले उठाएको उठाउनु त्यो बेलामा चाहिँ, जस त्यहाँबाट पनि एक खालको गर्नुपर्छ जस्तो भन्ने एक खालको सोच, त्यहाँ पनि मेरो विकास भयो हजुर। अनि तपाईँले त सुरुमा आए आजसम्म आफैले आफ्नो व्यक्तित्व उसमा चाहिँ खर्चहरू गरिरहनु भएको छ, अहिले तपाईँले कतिको साथ र सपोर्ट कतिको पाउनु भएको छ? जो साथ सपोर्ट त मिडियाको राम्रै राम्रै साथ सपोर्ट छ, अरू त्यस्तो खाँचो पनि छैन मलाई पनि, मलाई पैसा त तपाईँको वडाको वडाध्यक्षहरू मेयरहरू प्रत्येक वार्डमा हुनुहुन्छ अहिले, त्यहाँका निकायहरूले तपाईँलाई एउटा हौसला दिने कामहरू तपाईँले गर्नुभएको छ, हामीले पनि गर्छौँ भनेर कुनै खालको तपाईँलाई केही सहानुभूति अर्थात् केही शब्दहरू बोल्नु भएको छ, उहाँले बोलेका शब्दहरू तपाईँलाई अलिकति प्रेरणा मिलेको छ? त्यो शारदा अधिकारी हुनुहुन्छ वार्ड नम्बर 11 का, उहाँले चाहिँ जस अब पिपी पनि उपलब्ध गराउनु भएको छ, अनि जस उहाँको चाहिँ मलाई पोजिटिभली लिनुभयो, अब त्यही भनौँ, अब अरूले अब ठिकै छ, अब उहाँ डराउनु भयो होला, केही भयो होला, त्यो नजिक पर्दा पनि मान्छे डराउने चिज भयो नि, यो चाहिँ त्यो शारदा अधिकारी वार्ड नम्बर 11 काले राम्रो चाहिँ रेस्पोन्स गर्नुभएको गर्नुहुन्छ होला, अब गर्नुहुन्छ होइन, दाई खेम्प्रो दाई पनि एकदम ठिक हुनुहुन्छ, म आफूले गुहारा छैन कि, जस्तो मैले गुहार माया पनि छैन, म आफ्नो पर्सनल मनले गरेको कुरा हो हजुर। तपाईँको घर परिवारबाट पनि फुल्ली सपोर्टै हुनुहुन्छ? जो सोधेरै गरेको मेरो उसमै मैले हजुर म छु अनि त्यस्तो छैन, सलाह गरेर लै म्याडम म यस्तो गर्छु यस्तो, त्यो ट्र्याक्टरमा यस्तो घटना भयो, मान्छे टाइममा पुऱ्याउनु सकेनन्, मृत्युवरण भयो, अब म चाहिँ त्यो चाहिँ इनिसिएटिभ लिन्छु, पिठौलीमा पिठौलीको 11, 12, 13 कहीँ कतै गाह्रो पऱ्यो भने म चाहिँ मेरो चाहिँ वालमा हाल्छु, हाम्रो स्कुल वालमा हाल्छु, अब पर्सनल उसमा राखेर त्यो गर्नु पऱ्यो भने ठिक छ हुन्छ नि भन्ने म्याडमले एकदम म्याडमले एकदम बुझेको हुनुहुन्छ मेरो चाहिँ एकदमै मिना साहबकोबाट साह्रै चाहिँ सपोर्ट हजुर। थ्याङ्क यू।